आज देशमा एउटा मुद्दा व्यापक रूपमा चर्चामा छ। देशका रक्षा मन्त्री राजनाथ सिंहले मिडियामा आएर अग्निपथ नामक योजनाबारे सरकारको विचार सार्वजनिक गरेपछि देशभरि नै यही अग्निपथका कारण देशको राजनीतिक माहौल गर्मिएको छ। जस्तो एक लोकतान्त्रिक देशमा हुन्छ त्यस्तै यस योजनालाई लिएर देश अहिले दुई खेमामा बाँडिएको छ। कुनै पनि कुरामाथि वाद प्रतिवाद हुनु सही कुरा मान्न सकिन्छ। देशका धेरै ठाउँ योजना सार्वजनिक गरेको यति दिन बितिसक्दा पनि आजसम्म यस योजनाको प्रतिवाद चलिरहेकै छ। धेरै ठाउँ सेनामा भर्ती हुने सपना देखेका देशका नौजवानहरूले हिंसात्मक बाटो अपनाएको खबर पनि आइरहेकै छ। म तपाईहरूलाई के सही अनि के गलत भन्ने निचोड पेश गर्न चाहन्न। त्यो तपाईको निजी विचारमाथि भर पर्ने कुरा भइगयो। म यसबारे केवल एउटा विमर्श अगाडि राख्न चाहन्छु। नमस्कार, म पूर्ति शेर्पा एभ्री आइडिया हेर्नुहुने सबैलाई स्वागत गर्छु। रक्षा मन्त्री राजनाथ सिंहले तीनैवटा सैन्य प्रमुखसित देशलाई अग्निपथ योजनाबारे यी मुख्य मुद्दाहरू क्याबिनेटले मन्जुरी दिइसकेको र चाँडै देशमा लागू हुने जानकारी दिएका छन्। पहिलो नम्बरमा यसका अन्तर्गत जति पनि युवा भर्तीको माध्यमबाट भारतीय सेनामा जानेछन् तिनीहरूलाई अब उपरान्त अग्निवीर बनेर जानिनेछ। दोस्रो नम्बरमा सेनामा भर्ती भएका अग्निवीरले सर्ट सर्भिस कमिसन जसको अवधि 10 साल थियो यसलाई घटाएर 4 साल मात्र सर्भिस गर्न पाउनेछन्। सैनिकको 4 सालको सेवालाई टुर अफ ड्युटी अथवा टिओडी नाम दिएको छ। तेस्रो नम्बरमा 4 सालपछि 25% सैनिकलाई सेनामा स्थायी अथवा पर्मानेन्ट गरिनेछ भने अन्य 75% सैनिकले अवकाश अथवा रिटायरमेन्ट लिनुपर्नेछ। रिटायरमेन्ट लिएका अग्निवीरलाई सेवानिधि प्याकेज अथवा लमसममा केही रकम प्रदान गरेर बिदा गरिनेछ। सरकारले सार्वजनिक गरेको सेवानिधि प्राप्त गरे पनि उनीहरू सरकारी पेन्सन योजनाबाट भने वञ्चित हुनेछन्। थप सैनिक युद्धको मैदानमा घाइते र मारिएको खण्डमा डेथ र डिजेबिलिटी प्याकेजसित तिनीहरूको सेवा त्यति बेला नै टुङ्ग्याइनेछ। अग्निपथ योजनाबारे थप बोल्दै रक्षा मन्त्री राजनाथ सिंहले यस योजनाले देशको इन्डियन आर्म फोर्स सदा सर्वदा नौजवान, तकनिकी रूपले सक्षम, स्वास्थ्य र उच्च फिटनेसको लेभल रहने, रोजगारको मौका बढ्ने, अग्निवीर सेवामा अर्जित कौशल र अनुभवले अन्य ठाउँहरूमा अवसर मिल्ने, उच्च कौशल कार्यबल साथै जीडीपी अथवा सकल घरेलु उत्पाद बढ्ने कुराहरू गन्तीमा राखेका छन्। रक्षा मन्त्रीको बयान लगत्तै देशको धेरै राज्यहरूमा भने सरकारको अग्निपथ योजनालाई लिएर घोर भर्त्सना साथै उक्त अग्निपथ योजनालाई खारेज गरिनुपर्ने माग उठिरहेको छ। बिहार, हरियाणा र राजस्थान लगायत देशका धेरै राज्यहरूमा यसको विरोध चलिरहेको स्थिति छ। हजारौंको संख्यामा युवाहरू सडकमा उत्रेका छन्। तिनीहरूले सडकमा आगजनी, सडक जाम, नाराबाजी, रेल यातायातमा बाधा र रेल आगजनी गरिरहेका छन्। आउनुहोस् अग्निपथ योजनाबारे सरकारमाथि उनीहरूले उठाएका मुख्य सवालहरूबारे केही बुझौँ। यसमा प्रथम कुरा आउँछ 4 सालसम्म सेवा, तर सेवाको 4 सालपछि के? 25% अग्निवीरहरूले सेनामा स्थायी सेवा गर्ने अवसर पाउँछन्, तर 75% नौजवान जैसे थे अर्थात् घर फर्किनुपर्ने बाध्यता छ। 4 सालको महत्त्वपूर्ण समय देशका लागि सेवामा दिएपछि उनीहरूले घर फर्केर केही उद्यम गर्लान् अनि भविष्य सुनिश्चित गर्लान् भन्दा धेर उनीहरू विचल्नीमा पर्ने सन्देह नै धेर छ। अवकाश लिइसकेपछि अन्य काममा अवसर मिल्छ भनेर के ग्यारेन्टी छ? अर्को कुरा, कोरोना कालभन्दा अघि सेनामा भर्तीका लागि जसले फिजिकल र मेडिकल दिएर रिटर्न एक्जाम कुरेर बसेका छन् तिनीहरूको अब के हुन्छ? जसले सेनामा स्थायी नोकरी खान्छु भन्ने सपना बोकेर बसेका छन् उनीहरूको के हुन्छ? यस्ता धेरै प्रश्नहरू छन् जसलाई लिएर युवाहरू अन्योलमा छन्। सरकारको फैसलालाई लिएर उनीहरू निराश अनि असन्तुष्ट छ। तर हामीले ख्याल राख्नुपर्ने कुरा के छ भने यी सैनिक नै हुन् जसले देशको अखण्डता र सम्प्रभुताको रक्षा गर्ने, सियाचिन नाथुलाको रक्षा गर्ने र आफ्नो ज्यान शत्रु देशको दुश्मनसित बाजी लगाउने। फेरि एक कुशल सैनिक बनिनुमा तिनीहरूको वर्षौंको मेहनत हुन्छ, टिमवर्कको खाँचो पर्छ। यसमा प्रोफेसनलिजम चाहिन्छ जसका लागि वर्षौंको तालिम चाहिन्छ। तर अग्निपथ योजना अन्तर्गत 6 देखि 12 महिनाको ट्रेनिङ हुन्छ। के यति छोटो अवधि एक कुशल सैनिक बनिनु पर्याप्त छ?
देशको सुरक्षामाथि चिन्ता गर्ने देशवासीहरू अहिले यो प्रश्न पनि उठाइरहेका छन्। उनीहरूले राखेका सवालहरू हेर्दा कुरा जायज लाग्छ, तर यसमा पनि एउटा समस्या देखा परेको छ। त्यो के भने देशको संविधानको आर्टिकल 19 अनुसार फन्डामेन्टल राइट्स अन्तर्गत कुनै पनि व्यक्तिसँग आफ्नो विचार व्यक्त गर्ने मौलिक अधिकार अवश्य छ। देशका धेरै ठाउँहरूमा सरकारको यस नीतिसँग असन्तुष्ट बनेका नौजवानहरूले प्रतिवाद गर्ने क्रममा हिंसात्मक गतिविधि अपनाएको खबर निकै दुःखलाग्दो छ। अर्कोतिर युवाहरूको यस प्रतिवादमाथि सरकारको प्रतिक्रिया कस्तो छ, आउनुहोस् त्यसलाई पनि हेरौँ। आधिकारिक रूपमा सरकारले युवाहरूले गरेको प्रतिवादमाथि केही बयान नदिए पनि सरकारको कतिपय गतिविधिले सरकार आफै दबावमा आएको भने स्पष्ट देखिन्छ। यसरी आन्दोलनले देशव्यापी रूप लिएकै कारण सरकारले योजनामा एकपछि अर्को बदलाव लिइरहेको छ। जस्तो कि विरोधको दोस्रो दिन नै अग्निपथ योजनाको प्रथम भर्ना प्रक्रियामा विद्यार्थीहरूलाई 2 वर्षको छुट दिइने कुरा सरकारले बताएको छ। उक्त बदलाव लिनुको मूल कारण कोरोना लकडाउनले भर्ना प्रक्रियामा बाधा पुगेको, जसका कारण धेरै विद्यार्थीहरूको सेनाका लागि एज ओभर भएको थियो। यसो हुँदा 21 को सट्टा 23 वर्षसम्मको विद्यार्थीहरू भर्तीमा जान सक्नेछन्। यो पछाडि सेन्ट्रल आर्म पुलिस फोर्स रिटायर्ड अग्निवीरहरूलाई 10% आरक्षण घोषणा गरिएको छ, जसमा आइटिबिपी, बीएसएफ, एसएसबी, एनएसजी र आसाम राइफल्स पर्छ। थप रक्षा मन्त्रालयले इन्डियन कोस्ट गार्ड, डिफेन्स सिभिलियन्स टिपिएसयुमा पनि यिनीहरूलाई 10% आरक्षण दिने भएका छ। यसरी प्रतिवाद चुलिँदै गएपछि एकपछि अर्को गर्दै सरकारले यस योजनामा गरिरहेको संशोधनले स्पष्ट गरिरहेछ कि सरकारले योजनाको थालनी गर्न अगाडि कुनै विमर्श गरेन, कुनै विशेषज्ञको सुझाव लिएन। यदि यस्तो हो भने यो अगणतान्त्रिक प्रक्रिया हो। यी तमाम घटना, प्रतिक्रिया, बदलावको कारण अग्निपथ योजनामा रहेको एक विशेष कुरा देशको आर्थिक बोझलाई कम गराउने पक्षमा छ। सरकारी बजेटको मुख्य भाग डिफेन्सतर्फ जान्छ। यसका कारण देशको अन्य विभागमा सोचे जस्तो उन्नति नभएको जानकारहरूले बारम्बार उल्लेख गरिरहेकै छन्। डिफेन्स सेक्टरमा खर्च कम गर्ने सरकारले यस योजना सार्वजनिक गरेको देखिन्छ। डिफेन्समा खर्च कम गर्नु त ठिक होला, तर देशको नौजवानहरूको काँधमा बन्दुक राखेर पड्काउनु कति मुनासिब कुरा होला त। चर्चामा आइरहने तर हामीले त्यसलाई बुझ्न नसकिरहेको कतिपय कुराहरू पस्कने एभ्री आइडियाको योजना हो। यसको लक्ष्य हो, यसले वैज्ञानिक, आर्थिक, सामाजिक लगायत एउटा ठुलो क्षेत्रलाई समेट्छ। यसका लागि पर्याप्त अध्ययन चाहिँदो रहेछ, मेहनत लाग्दो रहेछ। सुरु गर्दा सजिलै लागे पनि यहाँसम्म आइपुग्दा यस्तो लाग्छ। मेरो हौसलालाई बढाइदिन लाइक, शेयर अनि सब्सक्राइब गरिदिनु होला। म थप ऊर्जाको साथ तपाईहरुका लागि निरन्तर सामग्री लिएर आइरहनेछु। धन्यवाद।